नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। काठमाडौँ उपत्यका सहित मुख्य शहरहरूमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिसकेको छ। यो हामीले भनेको होइन, स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विज्ञले नै भनेको कुरा हो। अब सचेत नहुने हो भने संक्रमण जुनसुकै बेला जसलाई पनि सर्न सक्छ। सरकारले संक्रमण फैलन नदिन लकडाउन, निषेधाज्ञा जस्ता उपायहरू अपनायो, तर संक्रमण रोकिएन। आम नागरिकको दैनिकी झन्झन कष्टकर बन्यो। यति हुँदा पनि सरकार आफूले अपनाएको विधि र रणनीति सही ट्र्याकमा नरहेको स्वीकार गर्न तयार भएन। बरु उल्टै सरकारी अधिकारीहरू सरकारले अपनाएको रणनीतिकै कारण महामारी भयावह नभएको तर्क गर्छन्। हालै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले गरेको निषेधाज्ञाले समेत संक्रमण नियन्त्रणमा उपयोगिता साबित गर्न सकेको छैन। दैनिक संक्रमित रफ्तारमा बढेका छन्। यदि संक्रमण फैलिन रोक्न पहिलेकै विधि अपनाउने हो भने अझै थपिने निश्चित छ। यसले दुई पाटो उब्काएको छ। पहिलो, निषेधाज्ञा वा लकडाउनले संक्रमण फैलन रोकिँदैन, न त दैनिकी जीवन नै सहज बन्न सक्छ। सरकारले अन्य विकल्पमा छलफल अघि बढाउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर 24 घण्टामा 11 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 239 पुग्यो। 1069 संक्रमित थपिए। काठमाडौँ उपत्यका सहित 12 जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमै फैलियो। परीक्षण तीव्र पार्न जनस्वास्थ्य विज्ञहरूको सुझाव। नेपाल समुदाय संक्रमणको चरणमा गएको त होइन भन्ने एउटा प्रश्न उठाएको छ। कोरोना संक्रमणमा आयुर्वेदिक पद्धति प्रभावकारी देखिएको विज्ञहरूको भनाई। कीर्तिपुर आयुर्वेद अस्पतालबाट एक सातामै संक्रमित निको हुने गरेको दावी। एउटा चाहिँ औषधालय जस्तै हो, त्यहाँ भएका चाहिँ मसलाहरूको भरपुर प्रयोग गरौँ, त्यसमा कुनै डराउनु पर्दैन। क्षमा पूजा गरी आज इन्द्र जात्रा मनाइयो। कोरोनाको जोखिमका कारण रथयात्रा स्थगित। अर्को सालमा हामी यो जात्रालाई फेरि निरन्तर रूपमा भव्यका साथ हामी मनाउने भन्ने बाचा लिएर हामीले यो जात्रालाई यसपालि हामीले स्थगित गरेका छौँ। र कोरोना विरुद्धको भ्याक्सिनलाई अनुमति दिन हतार नगर्न WHO को आग्रह। भौतिक दूरीको पालना नभएको भन्दै विध्वंस ल्याउने चेतावनी। हामी निरन्तर न्यूजमा छौँ। देशभर थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। चितवनमा भरतपुर महानगरपालिका 6 का 68 वर्षीय वृद्धको मृत्यु भएको हो। ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएसँगै मृत्यु भएको भरतपुर अस्पतालले जानकारी दिएको छ। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 6 का 78 वर्षीय वृद्धको सोमबार बिहान 7 बजेको समयमा मृत्यु भएको हो। उनमा भदौ 2 गते कोरोना पुष्टि भएसँगै श्वास प्रश्वासमा समस्या आएपछि भदौ 6 गते मात्रै अस्पताल भर्ना भएका थिए। यो सँगै चितवनमा मृत्यु हुनेको संख्या 16 पुगेको छ, जसमध्ये चितवनका मात्रै 9 जना रहेका छन्। यता पर्सामा पनि थप 3 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज 20, हरपतगञ्जका 53 वर्षीय पुरुष, 12 जिल्लाको कोल्भी घर भएका 60 वर्षीय पुरुष र वीरगञ्ज महानगरपालिकाको सडकमा बस्दै आएका 60 वर्षका पुरुष रहेका छन्। 53 वर्षीय पुरुषको राति 1:15 बजे नारायणी अस्पताल अन्तर्गत सञ्चालित अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयर हस्पिटलमा मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरासियाले जानकारी दिनुभयो। मधुमेह तथा मृगौलाका बिरामी समेत रहेका 53 वर्षका पुरुषमा कडा खाले निमोनियाका कारण श्वास प्रश्वासमा समस्या आई अचानक मृत्यु भएको चिकित्सकहरूले बताएका छन्। 12 का 60 वर्षीय पुरुषको पनि कोभिड अस्थायी अस्पतालमा मङ्गलबार बिहान 5 बजेतिर मृत्यु भएको अस्पतालले जनाएको छ। उनलाई गत भदौ 10 गते अस्पताल भर्ना गरिएको थियो। मधुमेहका समेत बिरामी रहेका उनलाई
आइसियुमा राखेर उपचार गरिएको थियो। वीरगञ्जमै सोमबार राति अर्का कोरोना संक्रमित ठेगाना नखुलेका 60 वर्षीय पुरुषको मृत्यु भएको छ। संक्रमित पुरुष घरबार विहीन रहेको तथा उनको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। गत भदौ 13 गते उपचारका लागि नारायणी अस्पतालको आकस्मिक कक्षमा भर्ना भएका ती पुरुषको सोमबार राति 9:15 बजे मृत्यु भएको हो। त्यसैगरी 72मा पनि 4 वर्षीय बालिका सहित 2 जनाको मृत्यु भएको छ। त्यसैगरी सिराहा र मकवानपुरमा पनि 1-1 जनाको मृत्यु भएको छ। यता काठमाडौँमा पनि 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 40,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,088 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 1,069 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 40,529 पुगेको हो। नेपालमा अहिले 18,000 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2, खोटाङमा 2, झापामा 14, पाँचथरमा 1, मोरङमा 12 र सुनसरीमा 56 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 1 जना, पर्सामा 2 जना, बारामा 11, महोत्तरीमा 2, रौतहटमा 5, सप्तरीमा 1, सर्लाहीमा 19 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 393 जना, काभ्रेमा 8 जना, चितवनमा 45, दोलखामा 11, धादिङमा 11, नुवाकोटमा 2, भक्तपुरमा 23, मकवानपुरमा 6, रसुवामा 1, रामेछापमा 2, ललितपुरमा 58, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 6 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 4 जना, गोरखाका 8 जना, तनहुँमा 5, नवलपरासी पूर्वमा 15, पर्वतमा 1, लमजुङमा 32 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 9 जना, कपिलवस्तुमा 7, गुल्मीमा 13, दाङमा 13, नवलपरासीमा 4, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 33, रुकुम पूर्वमा 9, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 91 जनामा संक्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशको जुम्लामा 2 जना, दैलेखमा 2, सल्यानमा 1 र सुर्खेतमा 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 13 जना, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 481 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँ जिल्लामा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जना रहेका छन्। हालसम्म काठमाडौँ उपत्यकामा जम्मा 6,407 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 4,917, ललितपुरमा 732 र भक्तपुरमा 548 जना छन्। त्यस्तै हालसम्म 7,390 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 10,832 जना छन्। होम आइसोलेसनमा 7,280 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 768 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 22,178 पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण 4 अङ्कमा पुगेको छ, अर्थात् मङ्गलबार मात्र 1,069 जना नयाँ संक्रमित फेला परेका छन्। अब नेपालमा समुदाय स्तरमै कोरोना संक्रमित फेला परेका हुन् त? जनस्वास्थ्य वैज्ञानिक डाक्टर सुरेश तिवारी 12वटा जिल्लामा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिएको बताउँछन्। काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहरहरू यही अवस्थामा रहेका छन्। एक रिपोर्ट। के तपाईँ घर बाहिर निस्कदै हुनुहुन्छ? याद गर्नुहोस्, कतै तपाईँ संक्रमितको सम्पर्कमा त आउँदै हुनुहुन्न वा तपाईँलाई संक्रमणले छुएको त छैन? यदि घर बाहिर निस्कदै हुनुहुन्छ भने स्वास्थ्य सामग्रीहरू प्रयोग गर्न नबिर्सनुहोला। अहिले काठमाडौँ उपत्यका सहित मुख्य सहरहरूमा समुदाय स्तरमै कोरोना संक्रमण फेला परेको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गर्ने दैनिक पत्रकार सम्मेलनमा मन्त्रालयका जनस्वास्थ्य सल्लाहकार तिवारीका अनुसार हालसम्म फेला परेका संक्रमित मध्ये 73% 12 जिल्लाका रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका 12 जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमै फैलिएको छ। परीक्षण गरेका केसहरूको तुलनामा पोजिटिभ आउनेको कति छ त प्रतिशत भन्दा यो अलिकति
हिजोको भन्दा बढ्दै 8-9 को हाराहारीमा पुगेको देखिन्छ। यसरी हेर्दाखेरि यी सबै तथ्याङ्कहरूले हामीलाई के इङ्गित गरिरहेको छ भन्दा कतै अब नेपाल समुदाय सङ्क्रमणको चरणमा गएको त होइन भन्ने एउटा प्रश्न उठाएको छ। समुदाय स्तरमै कोरोना फैलिएका जिल्लाहरू मोरङ, सुनसरी, धनुषा, महोत्तरी, पर्सा, बारा, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही हटस्पट बनेका यी क्षेत्रमा समुदायमा सङ्क्रमण भएको छ। यही जिल्लामा नियन्त्रण र परीक्षण दायरालाई बढाउनु पर्ने जनस्वास्थ्य विज्ञहरूको सुझाव छ। परीक्षणलाई तीव्र पारे मात्र भाइरस नियन्त्रणमा सफलता पाउन सकिन्छ। यसलाई नियन्त्रण गर्न सकियो र यसमा परीक्षणको दायरालाई त्यही भएर हामीले अलिकति वैज्ञानिक रूपमा परीक्षणलाई सोच्यौँ। दायरा होइन कि परीक्षण के कसमा गर्नुपर्छ, परीक्षण गर्नुपर्छ यो ठिक छ, किनकि परीक्षण गरियो भने यसलाई चेन अफ ट्रान्समिसन भन्छ। सङ्क्रमणको जुन जालो छ यसलाई तोड्न सकिन्छ, जुन चेन छ यसलाई तोड्न सकिन्छ, त्यसका लागि परीक्षण गर्नुपर्छ। तर परीक्षण जताभावी गरियो भने फेरि पनि यसले विज्ञानलाई सही ठाउँमा पुर्याउँदैन। समुदायमै फैलिएको कसरी भन्न सकिन्छ? 1 महिना अघि सङ्क्रमित महिलाको सङ्ख्या 8% को हाराहारीमा, अहिले सङ्क्रमित बढ्दै गएको र 22% पुगेको अवस्था। सङ्क्रमण बढी भएको जिल्लाहरूमा 96% केस स्थानीय समुदाय स्तरमा फैलिएको भन्नाले कोरोना फैलिरहेको क्षेत्रबाट आएका जसको ट्राभल हिस्ट्री भएको अवस्थामा समुदाय स्तरमा फैलिएको भन्न मिल्दैन। तर ट्राभल हिस्ट्री नभएका र विदेशबाट आएका कोरोना सङ्क्रमितको सम्पर्कमा समेत नआएका व्यक्तिमा सङ्क्रमण पाइयो भने उसलाई समुदाय स्तरमै कोरोना सङ्क्रमण भएको भन्न सकिन्छ। यस्तो अवस्था 12वटा जिल्लामा सहजै देखिएको छ। त्यसैले अहिलेको अवस्थालाई ध्यानमा राखेर स्वास्थ्य सुरक्षाको पूर्ण पालना गर्न आवश्यक छ। कोरोना भाइरसबाट बच्न आधुनिक चिकित्साले कुनै औषधि तथा खोप पत्ता लगाउन सकेको छैन। आयुर्वेद पद्धतिबाट गरिने उपचार सङ्क्रमितलाई छिटो निको बनाउन प्रभावकारी देखिएको छ। अन्य अस्पतालको तुलनामा कीर्तिपुर आयुर्वेद अस्पतालबाट सङ्क्रमितहरू छिटो निको हुने गरेका छन्। अधिकांश सङ्क्रमित 7 दिनमै निको भएर डिस्चार्ज हुने गरेको चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार कोरोना सङ्क्रमणबाट बच्नको लागि सबैभन्दा ठुलो कुरा आत्मबल हो र कोरोना सङ्क्रमणबाट बच्नको लागि स्वास्थ्य मन्त्रालयले बनाएका विभिन्न मापदण्डहरू पालना गर्दै हामीले मास्क लगाउने, सरसफाइमा ध्यान दिने, यी कुराहरू पालना गर्दै र हामीले हाम्रो किचनलाई मिनी फार्मेसीको रूपमा प्रयोग गर्दै र अन्य कुरामा पनि धेरै डर त्रास नलिएर कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। जुन डिस्चार्ज गर्नेमा धेरै जसो चाहिँ 7 दिनमा हामीले त्यहाँ हस्पिटलमा भर्ना भएको 7 दिनमा हामी जो कोभिडको टेस्टिङ गर्छौँ, जुन PCR टेस्ट गर्छौँ र त्यो टेस्टको रिपोर्ट नेगेटिभ आएपछि हामीले प्रायः जसो डिस्चार्ज गर्छौँ। र केही बिरामीहरू अधिकांश अलमोस्ट 85 देखि 90% बिरामी 7 दिनमै नेगेटिभ हुनुभएको छ र केही बिरामीहरूमा 7 दिनभन्दा बढी दिन 14 दिन पनि लागेको अवस्था चाहिँ छ। तर बिरामीको रिकभरी रेट चाहिँ अत्यन्तै राम्रो देखिएको छ। दैनिक दिनचर्यामा बिहान उठ्ने, राति सुत्ने एउटा सेड्युल हुन्छ, दिवा सोपन नगर्ने। त्यस्तै व्याधि क्षमता या इम्युनिटी घटाउने मुख्य कारण भनेको हाम्रो मदिरा सेवन या मदिराको सेवन, रक्सीको सेवन पटक्कै गर्नु भएन। रक्सीको सेवन नगर्ने र सामान्य आहार विहार उपयुक्त फलो गर्ने। सँगै हाम्रो किचन भनेको मिनी फार्मेसी हो, एउटा चाहिँ औषधालय जस्तै हो। त्यहाँ भएका चाहिँ मसलाहरूको भरपुर प्रयोग गरौँ, त्यसमा कुनै डराउनु पर्दैन। तर त्यहाँबाट अगाडि आएपछि हाम्रो करेसाबारी नजिकै हुने जडीबुटीहरू, तुलसी किन नहोस् या ब्राह्मी किन नहोस् या घोडे टाप्रो जुन हामी ब्राह्मी भन्छौँ, या गुर्जो किन नहोस्, अश्वगन्धा, यस्ता जडीबुटीहरूको पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि आउँछ आयुर्वेदिक औषधिहरू जुन रेडिली एभाइलेबल छन्, सितोपलादी, यस्ता विभिन्न औषधिहरू। ती औषधिहरूको प्रयोग लक्षण आयो भने स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै गरौँ। औषधिको प्रयोग स्वास्थ्यकर्मीको सल्लाहमा गरौँ। सामान्य जडीबुटीको प्रयोग एउटा चाहिँ लो डोजमा चाहिँ पक्कै गर्न सकिन्छ। तर गुर्जो मात्रै खाने भनेर प्रशस्त मात्रामा ल्याएर फ्रेस गुर्जोको जुस बनाएर
मिलाएर खाँदा कहिलेकाहीँ समस्याहरू आउँछन्। कीर्तिपुर आयुर्वेद अस्पतालमा अहिले 202 जना सङ्क्रमित राखेर उपचार गरिरहेको छ र कीर्तिपुर आयुर्वेद अस्पतालबाट अधिकांश सङ्क्रमित 7 दिनमै डिस्चार्ज भएर घर जाने गरेका छन् र धेरै सङ्क्रमितहरूलाई त्यहाँ आत्मबल उच्च राख्ने र भाइरसबाट बढी नडराउने जस्ता विभिन्न शारीरिक व्यायाम लगायत आयुर्वेद औषधिहरू पनि प्रयोग गरेर उपचार गरिरहेको छ र आयुर्वेदप्रति आम नेपालीको विश्वास बढिरहेको पनि छ। कोरोना सङ्क्रमणमा अहिले नेपालमा आयुर्वेद, प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सा र आधुनिक चिकित्सा तीनै थरीबाट उपचार गरिरहेको छ र यसै गरी कीर्तिपुर अस्पतालको अहिले सबैभन्दा एकदम आकर्षणको विषय बनेको कीर्तिपुर अस्पतालमा किन छिटोभन्दा छिटो बिरामीहरू निको भइरहेका छन् र त्यहाँ अहिलेसम्म एकजनाको पनि मृत्यु पनि भएको छैन। त्यसैले पनि आयुर्वेदप्रति मानिसहरूको झन बढी विश्वास बढिरहेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। संयुक्त अरब इमिरेट्स युएईमा विश्वकै सबैभन्दा ठुलो कोरोना भाइरस भ्याक्सिनको ट्रायल गरिएको छ। चीनको नाइना नेसनल फार्मास्युटिकल ग्रुप अर्थात् सिनोफार्मले विकास गरेको भ्याक्सिनको तेस्रो र अन्तिम चरणको ट्रायल युएईमा गरिएको हो। यो ट्रायलमा 31,000 जना स्वयंसेवक सहभागी थिए। यी स्वयंसेवकमध्ये नेपाली पनि थिए, तर नेपालीको सङ्ख्या कति थियो भन्ने खुलाइएको छैन। खलिज टाइम्सका अनुसार 6 हप्तामा यी सबै स्वयंसेवकलाई भ्याक्सिन लगाइएको हो। अब स्वयंसेवकको लागि नाम दर्ता बन्द गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वयंसेवकहरूको सङ्ख्या पर्याप्त भइसकेकाले नयाँ स्वयंसेवक दर्ता बन्द गरिएको बताएका छन्। भ्याक्सिन लगाउने स्वयंसेवकहरू नेपालसहित 120 भन्दा धेरै देशका नागरिकहरू छन्। स्थानीय अधिकारीहरूले कम समयमै भ्याक्सिनको लक्ष्य पूरा गरेकोमा स्वास्थ्य कर्मचारी र स्वयंसेवकहरूको प्रशंसा गरेका छन्। युएईमा ट्रायल गरिएको यो भ्याक्सिनलाई चीनले तयार गरेको हो। चीनको कम्पनी सिनोफार्मले संयुक्त अरब इमिरेट्सको G42 हेल्थ केयरसँग मिलेर ट्रायलको अभियान चलाएको हो। सिनोफार्मले पहिलो र दोस्रो चरणको ट्रायलमा भ्याक्सिनले राम्रो नतिजा दिएको बताएको छ। रिपोर्टका अनुसार हजारौं मानिसहरूलाई भ्याक्सिनको दोस्रो डोज दिइसकिएको छ। अब ती स्वयंसेवकहरूको निरन्तर निगरानी गरिएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने इन्द्रजात्रा यस वर्ष कोरोना महामारीका कारण प्रभावित बनेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि इन्द्रजात्राको रथ तान्ने काम स्थगित गरिएको छ। आज क्षमा पूजा समेत गरिएको छ। कोरोनाबाट बस्न रथ यात्रा स्थगन गरिएकाले इन्द्रजात्रा सम्बन्धित सबै मठ मन्दिरमा क्षमा पूजा गरिएको इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्यले जानकारी दिनुभयो। भोलि हामी हुन्छ या हुँदैन त्यस्तो भन्ने कुरा भएको हुनाले हामीले सबैको स्वास्थ्यको ख्यालको ध्यान गरेर यसपालि यो जात्रालाई हामीले स्थगित गरेका छौँ। अन्ततः अर्को सालमा हामी यो जात्रालाई फेरि निरन्तर रूपमा भव्यका साथ हामी मनाउने भन्ने बाचा लिएर हामीले यो जात्रालाई यसपालि हामीले स्थगित गरेका छौँ। आज इन्द्रजात्राको मुख्य दिन हो। यस अवसरमा काठमाडौँ उपत्यकामा प्राचीन कालदेखि नै सार्वजनिक बिदा दिँदै आएको छ। यो दिनदेखि बसन्तपुर दरबार क्षेत्रमा कुमारी यात्रा सुरु हुने परम्परा थियो। यस वर्ष भने कोरोनाको महामारीका कारण यो परम्परा रोकिएको छ। भाद्र शुक्ल पूर्णिमाका दिन भदौ 17 गते कुमारीलाई माथिल्लो टोल यात्रा गराइन्छ। यसै गरी भदौ 21 गते नानीचा यात्रा गराइने विधि पूरा हुने प्राचीन कालदेखिको विधि छ। आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन अर्थात् इन्द्रजात्राको लिङ्गो ढालिन्छ, तर यस वर्ष भने सबै परम्परालाई रोकिएको छ। यसअघि भाद्र शुक्ल द्वादशी अर्थात् भदौ 14 गते बिहान नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा इन्द्रध्वज स्थान नगरिएपछि मानन्धर समूहले इन्द्रध्वज स्थान गरिने हनुमान ढोका दरबार क्षेत्रमा क्षमा पूजा गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरको महाकाली नगरपालिकामा फैलिएको अज्ञात रोगका कारण 6 जनाले ज्यान गुमाएका छन्। उच्च ज्वरो आउने गरेका कारण 6 जनाको मृत्यु भएपछि स्थानीयहरू त्रसित बनेका छन्। तर उनीहरूले ज्वरोबाट ज्यान गुमाएका हुन् वा कुन रोगबाट मृत्यु भएको हो प्रश्न छैन। रोग पहिचानका लागि प्रदेश स्वास्थ्य निर्देशनालयले त्यसतर्फ विज्ञ टोली पठाएर अनुसन्धान सुरु गरेको छ।
देशमा कोरोनाको महामारीको बेला उच्च ज्वरोका कारणले 6 जनाको मृत्यु भएपछि अहिले यहाँका स्थानीयमा त्रास छाएको छ। उच्च ज्वरोका कारणले 6 जनाको मृत्यु भएपछि सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको टोली अहिले अनुसन्धानका लागि परिचालन भएको छ। कोभिड-19 को महामारीले यो महाकाली नगरपालिकालाई पनि छोएको छ। 6 जना को मृत्यु भइसकेको अवस्था छ। अब यसको यथार्थ विवरण आएको अवस्था छैन र अब यो उच्च ज्वरोका कारणले चाहिँ मरेको भन्ने चाहिँ समाचारहरू सम्प्रेषण भएको छ। तसर्थ अब महाकाली नगरपालिकामा पनि यो समस्या भएको हुनाले यहाँका जनताहरू पनि डराएका छन् र यहाँका जनताहरूले पनि यो PCR चेक जाँचका लागि सङ्क्रमित क्षेत्रका जनताहरू चाहिँ नि त्यस्तो किसिमको चाहिँ कौतूहलता जागेको छ। अहिलेसम्म हाम्रो डाटामा चाहिँ 6 जना छ, तर अब हाम्रो अरू स्रोतहरू मार्फत एजबल गर्दा अहिले विगतको हप्तामा चाहिँ 8 जना भनेर यसो आइरहेको छ। हामीसँग टोटल डाटा भएको छ। कति ज्वरो थियो, के थियो? प्रायः जसोको उनीहरूको सिम्टम भनेको 104 भन्दा माथि नै हो। एकजनाको 106 सम्म पुग्यो। प्रायः जसोको 104 भन्दा नै माथि नै छ। अरू समस्या हुने भनेको उहाँहरूलाई शरीर काम कहिले शरीर कडा हुने, कामे जस्तो त्यो मिर्गी भए जस्तो हुन्छ र कसैलाई चाहिँ त्यो होस अलिकति कम हुने त्यस्तो समस्याहरू। यो महाकाली नगरपालिकामा चाहिँ अहिले यो अज्ञात रोग यो ज्वरो आउने, टाउको दुख्ने, अचानक चाहिँ 103 डिग्री 105 डिग्रीसम्म चाहिँ ज्वरो आउने अनि ज्वरो आएर चाहिँ 2-3 दिनभित्रै मृत्यु हुने किसिमको चाहिँ रोग देखिएको छ। यो अचम्मको किसिमको रोग छ होइन। र यसका लागि चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको रेकर्ड अनुसार आगामी यो गएको 10 दिनभित्रमा चाहिँ करिब 8-9 जना करिब चाहिँ यस्तो बिमारीहरू देखिएको छ र उनलाई चाहिँ हामीले तुरन्त धनगढी रिफर गरिरहेका छौँ र तीमध्ये पनि 6 जनाको चाहिँ मृत्यु भइसकेको छ र 2 जना चाहिँ अपुष्ट छ। त्यसमा चाहिँ यहाँबाट रिफर भएका होइनन्, उनीहरू पनि मृत्यु भइसक्यो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गर्नुपर्ने हुन्छ। तर ज्वरोबाट 6 जनाको मृत्यु हुँदा पनि स्वाब सङ्कलन नगर्दा यस्तो लापरवाहीले भोलिका दिनमा समुदायमा झन् त्रास बढ्ने र जनसमुदायमा कोरोनाको भयावह स्थिति आउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, महाकाली। निषेधाज्ञा र लकडाउनका कारण किसानहरूले भुक्तानी पाउन सकेका छैनन्। दूध तथा दुग्ध पदार्थको बिक्री घटेका कारण पूर्वी नेपालका किसानहरूले समयमै भुक्तानी नपाएका हुन्। लामो समयसम्मको लकडाउनका कारण बितेको 1.5 महिनादेखि दूधको पैसा किसानहरूलाई उपलब्ध गराउन नसकेको विराटनगर दुग्ध वितरण आयोजनाले जानकारी दिएको छ। आयोजनाका अनुसार अन्य समयमा महिनाको 25 गतेसम्म भुक्तानी गर्ने गरेको भए पनि अहिले किसानहरूको करिब 2.5 करोड रुपैयाँ बग्यौता बाँकी रहेको छ। पैसा चाहिँ तपाईँको दिइराखेको छ उहाँहरूलाई। पहिले करिब 20-25 दिनमा जान्थ्यो भनेदेखि चाहिँ तपाईँको अहिले 1 महिनाभन्दा बढी भएको छ चाहिँ तपाईँको। यो विभिन्न कारणहरू छ। केही अब पैसाको पनि सर्टेज छ। हाम्रो चाहिँ तपाईँको के अरे मक्खन पाउडरहरू डम्प भएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले मिल्क होलिडे हुन नदिन पूर्वका जिल्लाहरूबाट दैनिक करिब 35,000, हेटौडाबाट 12,000 र सप्तरीको महुलीबाट 3,000 गरी करिब 50,000 लिटर दूध खरिद गर्दै आएको छ। तर दैनिक 10,000 लिटर दूध तथा दुग्ध पदार्थ मात्र बिक्री हुने गरेकाले 40,000 लिटर दूधको पाउडर दैनिक बनाउने गरिएको छ। मुलुकभर करिब 690 मेट्रिक टन पाउडर दूध थन्किएकोमा 75 मेट्रिक टन पाउडर दूध, 80 मेट्रिक टन मक्खन र 9 मेट्रिक टन घिउ विराटनगर दुग्ध वितरण आयोजनाको गोदाममा थन्किएको आयोजनाले जनाएको छ। अब बिजनेस न्युज। नेपाल वायु सेवा निगमले सेप्टेम्बर 1 देखि विभिन्न मुलुकहरूको उड्डयन तालिका सार्वजनिक गरेको छ। सरकारले भदौ 16 गतेदेखि कोरोना भाइरसको महामारीका कारण अलपत्र परेका नेपाली नागरिकलाई विभिन्न देशहरूबाट ल्याउने निर्णय गरेपछि 1 महिनाका लागि उड्डयन तालिका सार्वजनिक गरेको हो। नेपाल एयरलाइन्सले जापानको नारिता, दुबई, क्वालालम्पुर र हङकङका लागि उडान तय गरेको छ। त्यसैगरी नेपाल एयरलाइन्सले नियमित उडान नहुने दिन खाडी मुलुकका
विमानस्थल जेद्दा, दमाम, कुवेत, दोहा र रियादतर्फ उद्धार उडान गर्ने नेपाल एयरलाइन्सले जनाएको छ। नेपाल एयरलाइन्सले भदौ 1 गतेबाट सुरु गरेको नियमित र उद्धार उडानको जानकारी आफ्नो वेबसाइटमा nepalairlines.com.np मा उपलब्ध गराएको छ। अब स्पोर्ट्स न्यूज। विश्व क्रिकेटको कार्यकारी निकाय आइसिसीले 1.5 वर्षपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीको तलब पठाएको छ। आइसिसीले सन् 2019 को 1 वर्षको तलब नेपाल क्रिकेट सङ्घ क्यानको खातामा पठाएको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार 22 खेलाडी र 1 जना भिडियो एनालिस्ट गरी 23 जनाको तलब आइसिसीले पठाएको छ। खेलाडीको तलब आइसिसीले पठाएको 3 दिनमा क्यानको खातामा आइपुग्ने र त्यसपछि खेलाडीको खातामा पठाइने अध्यक्ष चन्दले जानकारी दिनुभयो। खेलाडीलाई ए, बी र सी ग्रेडमा वर्गीकरण गरिएको छ। ए ग्रेडका खेलाडीले मासिक 45,000, बी ग्रेडकाले 35,000 र सी ग्रेडकाले 25,000 रुपैयाँका दरले तलब पाउनेछन्। यसपटक आइसिसीबाट खेलाडीहरूको तलब विगतमा भन्दा मासिक 10,000 रुपैयाँ बढेर आउन लागेको हो। यसअघि आइसिसीले 2017 र 2018 को खेलाडीहरूको तलब एकमुष्ट रूपमा 2019 फेब्रुअरीमा पठाएको थियो। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। देशभर 1069 संक्रमित थपिए। संक्रमितको कुल संख्या 40,529 पुग्यो। काठमाडौँ उपत्यकामा थप 481 जनामा संक्रमण। काठमाडौँमा मात्र 393 थपिए। 4 वर्षीय बालिका सहित एकै दिन 11 को मृत्यु। कोरोनाबाट नेपालमा मृत्यु हुने 239 पुगे। पछिल्लो 24 घण्टामा 768 संक्रमित निको भए। 22,178 ले गरे स्वास्थ्य लाभ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा बारे 2 धारणा तय। भोलि गृह मन्त्रालयमा पेश गरेर अन्तिम निर्णय लिइने। रोल्पा पनि बन्यो कोरोना मुक्त जिल्ला। रुन्टीगढी गाउँपालिकाका 1 जना कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किएसँगै रोल्पा बन्यो संक्रमण मुक्त जिल्ला। प्रदेश 1 मा मंगलबार 87 जना कोरोना संक्रमित थपिँदा 14 जना भए डिस्चार्ज। हालसम्म 90,165 जनाको पीसीआर परीक्षण सम्पन्न। प्रदेश नम्बर 2 मा पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु। प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 94 पुग्यो। नेपालमा कोरोना महामारीका कारण करिब 5.5 महिनापछि आजबाट अन्तर्राष्ट्रिय हवाई उडान सुरु। प्रत्येक दिन 800 यात्रु नेपाल भित्र्याइने। क्षमा पूजा गरेर यसपटक इन्द्रजात्रा पर्व मनाइयो। कोरोना काहालीका कारण रथ यात्रा भने ननिकालिने। कोरोना महामारीले औद्योगिक क्षेत्र अस्तव्यस्त। वीरगञ्जका 80% उद्योग बन्द। 1 लाख बढी मानिस बेरोजगार। निर्णय पटक पटक सारेको भन्दै हवाई सञ्चालकहरूले सरकार विरुद्ध आन्दोलन गर्ने। बारम्बार फेरिएको निर्णयले आफूहरू मारमा परेको उड्डयन व्यवसायीहरूको गुनासो। यातनाबाट रौतहटका 19 वर्षीय विजय महराको मृत्यु भएपछि 3 प्रहरीको निलम्बन। प्रहरी निरीक्षकको गृह मन्त्रालयबाट र प्रदेश नम्बर 2 प्रहरी कार्यालयबाट 2 प्रहरी हवलदारको निलम्बन। नेपालको कम्प्युटर इन्जिनियरिङ तथा सूचना प्रविधिका विद्यार्थीहरूबीच उच्च स्तरीय प्रतिस्पर्धा। विद्यार्थीहरूबीच अन्तर्राष्ट्रिय स्तरको ह्याकाथन क्वान्टम ह्याक आयोजना। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनसँगै उनले जनकपुर धाममा गरेको बाचा अधुरै। जनकपुर धाम आउने तीर्थयात्रीहरूको सुविधाका लागि 2वटा धर्मशाला निर्माण गर्ने घोषणा अपुरो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको उल्लङ्घन गर्दै रातभर ट्रिप्परहरू गुड्न थाले। माथिको आदेश भन्दै अरण्यको राजमार्गमा निर्वाध रूपमा ट्रिप्पर सञ्चालन। पूर्व न्यायाधीश माधव प्रसाद चालिसेको कोरोना संक्रमणका कारण निधन। मुटुको समस्याबाट पीडित 70 वर्षीय चालिसेको गङ्गालाल अस्पतालमा निधन। विश्वव्यापी कोरोना महामारीको दुष्प्रभाव सिचोल्न आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुखी जनजीवन र समृद्ध राष्ट्र निर्माणको अभिभारा पूरा गर्न अग्रसर हुनुपर्ने। चितवनका अस्पताल चहार्दै भरतपुर अस्पताल पुगेका 3 कोरोना संक्रमितको मृत्यु। मेडिकल कलेज र अस्पतालले भर्ना लिन नमानेपछि उपचार नै नपाएर मृत्यु। युएईमा कोरोना भ्याक्सिनको विश्वकै सबैभन्दा ठूलो ट्रायल सम्पन्न। नेपाली पनि सहभागी ट्रायलमा 31,000 स्वयंसेवक परिचालन। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरसको भ्याक्सिनलाई अनुमति दिने प्रक्रियालाई गम्भीरताका साथ दिन आग्रह। भ्याक्सिनलाई मन्जुरी दिने हतार नगर्न सुझाव।
भारतमा दिनदिनै कोरोना भाइरस संक्रमितको संख्याले नयाँ रेकर्ड कायम गर्दै संक्रमितको संख्याको आधारमा विश्वको तेस्रो मुलुक बन्यो। स्पेनिस क्लब रियल सोसिडाडका मिडफिल्डर डेभिड सिल्भालाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि। सोसिडाडले सिल्भालाई कोरोना देखिएको जानकारी सार्वजनिक गर्यो। र क्रोएसियन मिडफिल्डर इभान राकिटिचले बार्सिलोना छोड्ने, राकिटिच आफ्नो पूर्व क्लब सेभिल्ला फर्कने पक्का। अब एउटा रोचक प्रसङ्ग। मानिसको मुखबाट 4 फिट लामो सर्प निकालियो भन्दा धेरैलाई अनौठो लाग्न सक्छ, तर रसियाकी एक महिलाको मुखबाट 4 फिटको सर्प निकालेको भिडियो सार्वजनिक भएपछि यसले व्यापक चर्चा बटुलिरहेको छ। महिला डेभासी गाउँमा रहेको दागेस्तान स्थित आफ्नो घरको आँगनमा सुतिरहेको बेला उक्त सर्प उनको शरीरभित्र प्रवेश गरेको जानकारी दिएको छ। महिलाको स्वास्थ्यमा अचानक गडबडी देखिएपछि उनलाई तत्काल अस्पताल पुर्याइएको थियो, जहाँ उनलाई जर्नल एनेस्थेटिकमा राखिएको थियो। भिडियोमा देखिए अनुसार पन्जा लगाएका पुरुष डाक्टरले ती महिलाको घाँटीमा ट्युब छिराएर सर्प निकालिरहेको देख्न सकिन्छ। भिडियोमा एकजना डाक्टरले हेरौँ यो के रहेछ भनेको सुन्न सकिन्छ। महिलाको मुखबाट सर्प निस्किने बित्तिकै महिला स्वास्थ्य कर्मीले निकै डराएको भावसहित त्यो समात्छिन्। उनी आत्तिँदै पछाडि सर्छिन् र महिलाको मुखबाट निकालिएको वस्तु सर्प भएको थाहा पाएपछि स्वास्थ्य कर्मी कराएको पनि सुन्न सकिन्छ। त्यसपछि उक्त सर्पलाई मेडिकल बकेटमा फ्याँकिन्छ। सर्प जिउँदो थियो वा त्यो महिलाको शरीरभित्र कति समयसम्म रह्यो भन्ने बारे जानकारी उपलब्ध छैन। स्थानीयका अनुसार यस्ता घटना बारम्बार भइरहने भएकाले त्यहाँका ज्येष्ठ नागरिकले युवा युवतीलाई घर बाहिर नसुत्न सल्लाह दिने गर्छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशभर 24 घण्टामा 11 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 239 पुग्यो। 1069 संक्रमित थपिए। काठमाडौँ उपत्यका सहित 12 जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमै फैलियो। परीक्षण तीव्र पार्न जनस्वास्थ्य विज्ञहरूको सुझाव। नेपाल समुदाय संक्रमणको चरणमा गएको त होइन भन्ने एउटा प्रश्न उठाएको छ। कोरोना संक्रमणमा आयुर्वेदिक पद्धति प्रभावकारी देखिएको विज्ञहरूको भनाई। कीर्तिपुर आयुर्वेद अस्पतालबाट एक सातामै संक्रमित निको हुने गरेको दावी। एउटा चाहिँ औषधालय जस्तै हो, त्यहाँ भएका चाहिँ मसलाहरूको भरपुर प्रयोग गरौँ, त्यसमा कुनै डराउनु पर्दैन। क्षमा पूजा गरी आज इन्द्र जात्रा मनाइयो। कोरोनाको जोखिमका कारण रथ यात्रा स्थगित। अर्को सालमा हामी यो जात्रालाई फेरि निरन्तर रूपमा भव्यका साथ हामी मनाउने भन्ने बाचा लिएर हामीले यो जात्रालाई यसपालि हामीले स्थगित गरेका छौँ। र कोरोना विरुद्धको भ्याक्सिनलाई अनुमति दिन हतार नगर्न WHO को आग्रह। भौतिक दूरीको पालना नभएको भन्दै विध्वंस ल्याउने चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।